दर्शक बेन्द नमस्कार नेपाल लाइभमा आज पनि हामी विशेष प्रस्तुतिका साथमा उपस्थित भएका छौँ नेपालमा सत्तरी अर्ब बराबरको औषधिको बजार हिस्सा छ जसमध्ये पैँतालिस प्रतिशत बजार हिस्सा नेपाली औषधि कम्पनीहरूको छ औषधिको गुणस्तर र मूल्यलाई लिएर बेला बेला विभिन्न विषय पनि उठ्ने गरेका छन् डब्लुएचको जिएमपी मापदण्ड अनुसार औषधि नेपालमा कसरी उत्पादन हुन्छ आज हामी यसबारे तयार पारिएको विशेष सामग्री प्रस्तुत गर्दैछौँ चिटिक्क परेका भुइँ उत्तिकै सफा भित्ता विशेष डिजाइनका करिडोर र कोठाहरू कोठाभित्रको तापक्रम तेइस डिग्री सेल्सियस बाहिरबाट हावा समेत फिल्टर गरेर भित्र पठाइएको छ त्यही कोठाभित्र सेतो एफ्रोन पन्जा मास्क र टोपी लगाएका कर्मचारी काममा व्यस्त देखिन्छन् मेसिनका ख्यार र खटखट खटखट -खट आवाजले व्यस्त कारखानामा पुगेको अनुभूति हुन्छ बाराको जितपुर सिमरा नगरपालिकामा रहेको औषधि कम्पनी म्याग्नस फार्मास्युटिकल्स फ्याक्ट्रीमा माघ छब्बिस गते पुग्दा देखिएको दृश्य हो यो नेपालमा कसरी औषधि उत्पादन भइरहेको छ औषधि उत्पादन गर्ने कारखाना कस्तो हुन्छ गुणस्तरीय औषधि उत्पादन हुने प्रक्रिया के हो भन्ने विषयमा स्वास्थ्य खबर पत्रिकाको टोलीले उत्पादक कम्पनीहरूको कारखानाको स्थलगत अध्ययन गरेको थियो स्थलगत अध्ययनका लागि बाह्र पुगेको स्वास्थ्य खबर टोलीलाई म्याग्नस फार्मास्युटिकल्सका क्वालिटी कन्ट्रोल म्यानेजर संसद आलमले कारखानाभित्र उत्पादन भइरहेको औषधि देखाउँदै दे भने ऊ त्यो मेसिनबाट निस्किरहेको चक्की मधुमेहको औषधि इम्पाग्लिफ्लोजिन हो हामीले त्यो औषधिको ब्रान्ड नाम ग्लिफाज राखेका छौँ मधुमेहको उक्त औषधि नेपालमा नै पहिलो पटक म्याग्नसले उत्पादन गरेको हो म्याग्नसले यो औषधि उत्पादन गर्नुपूर्व नेपालमा विदेशबाट मात्र यस्ता औषधि आयात हुन्थ्यो नयाँ औषधि नै उत्पादन भइरहेको जानकारी पाएपछि हाम्रो टोली ट्याब्लेट निस्किरहेको मेसिन नजिकै पुग्यो मेसिनको एक भागमा ट्याब्लेट बनाउने पाउडर हालिएको छ र त्यही पाउडर मेसिनको अर्को भागबाट ट्याब्लेट बनेर निस्किरहेको देखिन्छ क्वालिटी म्यानेजर आलामले उक्त ट्याब्लेटलाई त्यसपछि अर्को मेसिनमा राखेर कोटिङ गरिने जानकारी दिए यो भनेको ट्याब्लेटको बाहिरी भागमा आवश्यकता अनुसार रातो हरियो निलो वा अन्य कुनै सहित मानिसको पेटमा पुगेर औषधि खुल्न लाग्ने समय अनुसारको पत्र लगाउने काम हो त्यसपछि उक्त ट्याब्लेटलाई पुनः गुणस्तर परीक्षणको प्रक्रिया पूरा गरेर मात्र प्याकेजिङ गर्ने मेसिनमा राखिन्छ प्याकेजिङ गरेको उक्त औषधिलाई सर्वसाधारणले औषधिको पत्ता भनेर चिन्छन् यस्ता पत्तालाई अनुसार बच्चामा राखेर बजारमा पठाइन्छ यो औषधि पाँच दस र पच्चिस एमजीमा उत्पादन भइरहेको छ म्याग्नेसले विश्व स्वास्थ्य संगठनको मापदण्ड कुशल औषधि उत्पादन अभ्यास अनुसार ट्याब्लेट र क्याप्सुलका रूपमा उत्पादन गर्दै आइरहेको छ सन् दुई हजार नौदेखि औषधि उत्पादनमा लागेको यो कम्पनीले हाल नेपाली बजारमा एक सय छप्पन्न प्रकारका औषधि र सत्तरी प्रकारका मलिकुल उत्पादन गरिरहेको छ हामीले बोतलमा उपलब्ध हुने औषधिको उत्पादनका विषयमा पनि स्थलगत अध्ययन गर्यौं क्याप्सुल र ट्याब्लेट सहित बोतलमा आउने तरल औषधि उत्पादन गर्दै आएको काठमाडौँ धापासी स्थित देउराली जनता फार्मास्युटिकल्स कम्पनीको उत्पादनलाई समेत हामीले निहालेका थियौं कम्पनीका वरिष्ठ उपाध्यक्ष मणि रत्न साक्केले स्वचालित मेसिनबाट आइरहेको सिसाको बोतल देखाउँदै भने गोलो घुमिरहेको मेसिनबाट सिसाका बोतलहरू स्वचालित मेसिनको सहायतामा अर्को मेसिनसम्म पुग्छन् त्यहाँबाट आवश्यकता अनुसार बोतलमा औषधि भरिएर पुनः अर्को मेसिनले बोतलको बिर्को लगाउँछ उपाध्यक्ष साक्यले यसो भनिरहँदा स्वचालित मेसिन चल्न थाल्छ एकापसमा ठोक्किएर सिसाका रित्ता बोतलहरूबाट ट्याङट्याङ टुङटुङ आवाज आउँछ त्यसपछि ती रित्ता बोतल रेलको लिगझै बनाइएको बाटोबाट स्वचालित मेसिनको सहायतामा अर्को कोठामा रहेको मेसिनमा पुग्छन् उक्त मेसिनका क्रमशः एक एकवटा सिसीमा मात्रा मिलाएर राखेका औषधिको झोल भरिन्छ त्यसपछि पुनः उक्त बोतल स्वचालित मेसिन हुँदै बिर्को लगाउने मेसिनमा पुग्छ उक्त मेसिनले हरेक बोतलको मुखमा बिर्को लगाउँदै अर्को मेसिनतर्फ धकेलिदिन्छ त्यसपछि बिर्को बाहिर पुनः अर्को पाताले सेतो रङको बिर्को लाग्छ र अर्को कोठामा रहेका कर्मचारी समक्ष पुग्छ कर्मचारीहरूले ती बोतललाई आवश्यकता अनुसार प्याकिङ गर्दै राख्छन् उपाध्यक्ष साक्यले उक्त मेसिनबाट खोकीको झोल औषधि सहित अन्य सिरपहरू बनाइने जानकारी दिए उनका अनुसार देउराली जनताले तीन सय भन्दा बढी प्रकारका औषधि उत्पादन गरिरहेको छ म्याग्नस र देउराली जनताले जस्तै नेपालमा अहिले बाहन्नवटा औषधि उत्पादन कम्पनीले ट्याब्लेट क्याप्सुल झोल मलहम सहित इन्जेक्सनहरू उत्पादन गर्दै आइरहेका छन् इन्जेक्सन औषधि उत्पादन भने नेसनल हेल्थ केयर प्रणालीले गर्दै आएको छ विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार औषधि उत्पादन गर्न धेरै चरणको प्रक्रिया पार गर्नुपर्ने उत्पादकहरू बताउँछन् नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष दीपक प्रसाद दाहाल नेपाली औषधिको गुणस्तर विश्वका सबै विकसित राष्ट्रहरूको औषधि सरह रहेको दावी गर्छन् गुणस्तरमा कुनै सम्झौता गर्नु हुँदैन उनले भने विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार उत्पादन भएका नेपाली औषधि विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम छन् उनका अनुसार औषधिको गुणस्तर भन्ने बित्तिकै चार पाँचवटा कुरामा विशेष ध्यान दिन आवश्यक छ सबैभन्दा पहिला त औषधि जुन रोग निवारणका लागि बनाइएको हो त्यसको नतिजा देखाउन सक्ने प्रभावकारी र सुरक्षित हुनुपर्छ औषधि खाएपछि त्यसले शरीरमा कति समयभित्र प्रतिक्रिया देखाउनु पर्ने हो सोही अनुसार सबै मिलेको हुनुपर्छ अर्थात् बिरामीको शरीरभित्र पुग्ने औषधि प्रभावकारी सुरक्षित रोग निदान गर्न सक्ने र गुणयुक्त हुनुपर्छ यी सबै कुरा पूरा भएको औषधि छ भने मात्र त्यसलाई गुणस्तरीय औषधि भन्न सकिन्छ देउराली जनता फार्मास्युटिकल्सका वरिष्ठ उपाध्यक्ष साक्यका अनुसार एउटा नयाँ औषधि उत्पादन हुन दुई वर्षभन्दा बढी समय लाग्छ यसका लागि धेरै चरण पार गर्नुपर्ने हुन्छ गुणस्तरीय औषधि एकैपटक सहजै बन्ने कुरा होइन औषधि उद्योग हाइटेक उद्योग हो उनले थप व्याख्या गरे औषधिको गुणस्तर कायम गर्न उद्योग वरिपरिको मात्र होइन भित्रको वातावरण संरचना उपकरण तथा मेसिन कच्चा पदार्थ जनशक्ति औषधि प्याकिङ गर्ने सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ उनका अनुसार गुणस्तरीय औषधि तयार हुन हन्ड्रेड थाउजन्ड क्लासको वातावरण चाहिन्छ त्यो भनेको एक क्युबिक फिटमा शून्य दशमलव पाँच माइक्रोन धुलोका कण एक लाखभन्दा बढी हुनु हुनुहुँदैन त्योभन्दा कम भयो भने मात्र औषधि बनाउन मिल्छ हाम्रो वरपरको वातावरणमा धुलोका कण उडिरहेका हुन्छन् यस्ता कण धेरै आकारका हुन्छन् तर औषधि उद्योगका लागि हन्ड्रेड क्लासको वातावरण नै चाहिन्छ चा। उनले भने यसका लागि औषधि उत्पादन गर्ने कारखानामा एच सिस्टम राखिएको हुन्छ यो भनेको औषधि उत्पादन हुने क्षेत्रमा बाहिरको हावा फिल्टर नभई भित्र जान नदिने र भित्रको धुलो बाहिर मिसिन नदिने प्रणाली हो औषधि उत्पादन प्रक्रिया निकै संवेदनशील मानिन्छ यसैले कारखानाको कोठा मात्र नभई करिडोरको डिजाइन समेत विशेष तरिकाले बनाइएको हुन्छ अत्याधुनिक प्रविधि सहित औषधि उत्पादनको बजार लाइसेन्सको प्रक्रियामा रहेको प्राइम फार्मास्युटिकल्सका क्वालिटी कन्ट्रोल म्यानेजर अमित शाह पनि औषधि उत्पादन, उत्पादन हुने क्षेत्रमा बाहिरबाट कुनै कन तथा जीवाणु आएर सङ्क्रमित हुन नदिनु महत्त्वपूर्ण मानिने बताउँछन् गुणस्तरीय उत्पादनका लागि क्रस कन्टामिनेसन र मिक्स अप हुनै पर्छ उनले भने यसका लागि कारखानामा एचभीएससी सिस्टम अनिवार्य गरिएको हुन्छ करिडोरबाट बहने हावा फिल्टर भएर मात्र कोठाभित्र जान्छ जसलाई पोजिटिभ प्रेसरको करिडोर भनिने उनले जानकारी दिए साक्ष्यका अनुसार औषधि बनाउने स्थानको तापक्रममा पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ मापदण्ड अनुसार औषधि बनाउने स्थानमा जहिले पनि तेइस डिग्री सेल्सियस तापक्रम हुनुपर्छ सामान्यतया यो तापक्रममा दुई डिग्री तलमाथि पनि हुन सक्छ केही विशेष औषधिको उत्पादनमा भने तापक्रमलाई त्योभन्दा चालिस प्रतिशतसम्म कम पनि गर्नुपर्ने अवस्था आउन सक्छ यस्तै कारखानामा सापेक्षिक आर्द्रता पचपन्न प्रतिशत भन्दा कम हुनुपर्छ यी सबै व्यवस्था भएको कोठालाई औषधि उत्पादनको क्षेत्रमा हन्ड्रेड क्लासको कोठा, को क्लास को कोठा भनेर चिनिन्छ यो मापदण्ड विश्व स्वास्थ्य सङ्गठनले तोके अनुसार नै हो वातावरणका हिसाबले यति व्यवस्था भएको कोठामा औषधि बनाउन मिल्छ संसारको जहाँ गए पनि कोठाको व्यवस्था यस्तै हो साक्यले भने त्यसकारण विकसित देश होस् वा हाम्रोमा औषधिको गुणस्तरका विषयमा समान व्यवस्था नै हुन्छ कसरी आउँछ कच्चा पदार्थ औषधि उत्पादकहरूका अनुसार औषधिको गुणस्तर कायम गर्न अर्को महत्वपूर्ण कुरा हो कच्चा पदार्थ औषधि गुणस्तरीय हुन कच्चा पदार्थ पनि त्यस्तै हुनुपर्छ यसका लागि कच्चा पदार्थ उत्पादन गर्ने कम्पनी आफै गुणस्तरीय हुन जरुरी छ बाहिरबाट ल्याउँदा ढुवानी संयन्त्र पनि गुणस्तरीय हुनुपर्छ ढुवानी भएर आएका कच्चा पदार्थको रिसिभिङ गर्ने तरिका पनि उपयुक्त र प्रणाली अनुसार हुनुपर्छ त्यसपछि क्वारेन्टाइनमा राख्ने क्वालिटी कन्ट्रोललाई टेस्ट गर्न दिने प्रक्रिया हुन्छ क्वालिटी कन्ट्रोलले उपयुक्त छ भनेर प्रतिवेदन दिएपछि मात्र उत्पादनका लागि पठाइने हुन्छ यसरी पठाउँदा ब्याच निर्धारण गरिन्छ कच्चा पदार्थ आइसकेपछि फर्माकोपिया अनुसार उत्पादनका लागि मेसिनमा पठाइन्छ औषधि उत्पादन गर्ने मेसिन पनि संक्रमण मुक्त र केमिकलसँग रियाक्सन नगर्ने खालको हुनुपर्छ मेसिनहरू सकेसम्म अटोमेटिक राखिएका हुन्छन् त्यसकारण उपकरण तथा मेसिनको छनौट पनि उपयुक्त तौरले पहिला नै गरेको हुनुपर्छ औषधि कम्पनीमा ब्याज म्यानुफ्याक्चरिङ गर्न त्यहाँ एउटा ब्याज म्यानुफ्याक्चरिङ रेकर्ड तयार हुन्छ त्यहाँ कसरी उत्पादन गर्ने भनेर चरण अनुसार उल्लेख गरिएको हुन्छ सोही अनुसार चेकलिस्ट बनाउँदै औषधि उत्पादन हुन्छ यसमा पनि चरण अनुसार परीक्षण भएपछि तयार भएको औषधिलाई प्याकिङ गरिन्छ प्याकिङ गर्ने सामग्रीको पनि निश्चित मापदण्ड तोकिएको हुन्छ तब मात्र गुणस्तरीय औषधि बजारमा पठाउन योग्य हुन्छ गत आर्थिक वर्षमा नेपालमा चौवालिस अर्बको औषधिको कारोबार भएको थियो जसमा पच्चिस अर्बको औषधि विदेशबाट आयात भएको थियो भने बिस अर्ब मात्र नेपालको उत्पादन थियो औषधि व्यवस्था विभागका अनुसार हाल नेपालमा बाहन्नवटा आधुनिक औषधि उत्पादन कम्पनीले औषधि उत्पादन गर्दै आएका छन् नेपाली उत्पादकका अनुसार नेपाल अहिले झण्डै अस्सी प्रकारका औषधिमा आत्मनिर्भर भइसकेको छ सरकारले यी उत्पादनलाई प्रोत्साहन गर्दै विदेशबाट आयात हुने औषधिको आयात रोक्ने हो भने नेपाली कम्पनीको बजार हिस्सा पचहत्तर भन्दा माथि पुग्ने औषधि उत्पादक संघका अध्यक्ष दीपक प्रसाद दाहाल बताउँछन् तर औषधि बजारको हिस्सालाई हेर्ने हो भने अझै पनि नेपाली औषधिको हिस्सा भने चालिसदेखि पैतालिस प्रतिशतमा नै सीमित छ औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालका अनुसार नेपालमा हाल करिब नौ हजार ब्रान्डका स्वदेशी औषधि दर्ता छन् भने सात हजार पाँच सय ब्रान्डका विदेशी औषधि दर्ता छन्